स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले मोरङ जिल्लाको लेटाङ नगरपालिकाको फडानीमा रहेको जनचाहना बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ। पूर्वी नेपालको मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 2 स्थित यो सुन्दर हराभरा गाउँ फडानी भनेर चिनिने यो गाउँमा खास गरी पूर्वी पहाडी जिल्लाबाट बसाइँ सरेर आई यस स्थानमा रहेका जङ्गललाई फाँडेर बसोबास योग्य बनाएको कारणबाट नै यस स्थानको नाम फडानी रहन गएको भन्ने भनाइ छ। जे होस्, यो उबेलाको कुरा भयो, तर अहिले परिस्थिति फेरिएको छ। जीवनलाई सहज र व्यवस्थित बनाउने क्रममा धेरै परिवर्तनहरू भए। त्यसमध्येको एउटा उल्लेख्य परिवर्तन हो यहाँ रहेको यो सहकारी संस्था। यहाँका स्थानीयले तत्कालीन समयमा समुदायको जीवनस्तर माथि उठाउने एउटा प्रमुख आधारको रूपमा सहकारीको स्थापना गर्ने सोचका साथ विक्रम सम्वत 2049 सालमा 33 जनाको सक्रिय सहभागितामा फडानी बचत तथा ऋण सहकारी संस्थाको सुरुवात गरे। यस सहकारी मार्फत सदस्यहरूलाई वित्तीय सेवा प्रदान गर्दै उनीहरूको आर्थिक सामाजिक अवस्थामाथि उठाउने प्रयासमा जुट्न थाले। पछि बिस्तारै अन्य सहकारीको समेत सुरुवात हुन थाल्यो। परिस्थिति फेरिँदै जान थाल्यो र समान उद्देश्यका सहकारी संस्थाहरू एकै ठाउँमा धेरै रहनुभन्दा एकीकृत रूपमा कार्य गर्ने सोचका साथ हालै 5वटा सहकारी संस्था जोडिएर जनचाहना बचत तथा ऋण सहकारी संस्थाको नामबाट अहिले सहकारीको सञ्चालन हुँदै आएको छ। तर सुरुवाती समयमा फडानी बचत तथा ऋण सहकारी संस्था स्थापनाका कठिन समयको सम्झना अहिले पनि गर्ने गरिन्छ। प्रतिनिधि सभाका माननीय संसद तथा संस्थापक सदस्य घनश्याम खतिवडा। फडानी बचत तथा ऋण सहकारी संस्था 2049 साल कार्तिक 7 गते बेलुका साँझ यही पिँढीमा गजरा हालेर टुकी बालेर चन्द्रप्रसाद गौतमको अध्यक्षतामा 33 जनाले रु 50-50 मासिक बचत गर्ने गरी हामीले शुभारम्भ गरेको संस्था आज 5वटा सहकारीहरूलाई एकीकरण गर्दै एक ठाउँमा ल्याएर त्यसले चाहिँ झन्डै 7000 भन्दा बढी सदस्यहरू र 70 करोड भन्दा बढी पुँजी निर्माण गरेको अवस्थामा पुगेको छ। त्यो बेला हाम्रो गाउँको गरिबी, हामीले 5000 10,000 कृषिका ऋणहरू लिन पनि ब्याङ्कमा पुग्नुपर्ने, साना किसान विकास आयोजनामा कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्कतिर धाउनु पर्ने थियो। त्यो चिजबाट हामीले यति छिटै मुक्त हुन्छौँ भन्ने हिसाबले गरेको त होइन, सबैतिर गरिराखेका छन्, हामी पनि गरौँ, केही हुन्छ भन्ने भावना राखेर हामीले सुरु गऱ्यौँ। आजका दिनसम्म आइपुग्दाखेरि यसको हामीले ज्यादै सुखद अनुभूति गरेका छौँ। यो फडानी बचत तथा ऋण सहकारी संस्थाको अब हामीले नाम पनि परिवर्तन गरिसकेका छौँ। अहिले आएर चाहिँ यो के भयो भने मान्छेको किसानहरूको जीवनस्तरमा धेरै परिवर्तन ल्यायो। हामीले ज्येष्ठ सदस्यहरूका लागि पनि यहाँ बचत गर्ने, उहाँहरूको पनि संरक्षण गर्ने कुरामा अलिक बढी चाहिँ कार्यक्रमहरू बनायौँ। त्यसले ज्येष्ठ सदस्यहरू पनि आकर्षित हुनुभएको छ। कृषकहरू त हुनु नि भयो। बाल बचत पनि हामीले गरेका छौँ। बालबालिकाहरूलाई पनि फजुल खर्च गर्नु हुँदैन, कहीँबाट प्राप्त भएको पैसा पनि आफ्नो आवश्यकतामा खर्च गरेर बाल बचत गर्नुपर्छ भन्ने चेतना अभिवृद्धि गरेका छौँ। परिवर्तित सन्दर्भमा एकीकृत रूपबाट जनचाहना बचत तथा ऋण सहकारी संस्थाले
आफ्ना सदस्यहरूलाई अझ राम्रो र व्यवस्थित तवरले सेवा प्रदान गर्दै आएको पाइएको छ। यसलाई अझ परिमार्जित तवरले अगाडि बढाउन संस्थाले अहिले एक वडा एक सहकारीको अवधारणा अनुरूप अगाडि बढ्न कार्यदल गठन गरेको भनाइ छ, जसले एकीकृत रूपमा अगाडि बढ्न देखिएका केही अप्ठ्याराहरूलाई सहमतिमै मिलाउँदै जाने योजना रहेको पनि भनाइ छ। हाम्रोमा समस्या जम्मा एकीकरण गर्दाखेरिका समस्या भनेको चाहिँ दुई खाले समस्या मैले देखेँ। एउटा त विगतमा चाहिँ भइराखेको संस्थाको नामको विषयमा, यो त हामीले राखेको नाम त अब यो नाम मेटाएर कहाँ अर्कातिर जाने भन्ने खालको केही दुविधाहरू उत्पन्न भएकै हुन्। अर्को कुरो खास बाधक भनेको चाहिँ सञ्चालक समितिबाटै हुँदो रहेछ। सञ्चालक समितिले म कहाँ पुग्ने, मेरो आज अध्यक्ष छु भने भोलि मेरो हैसियत कहाँ हुने भन्ने कुरो चाहिँ मूल रूपमा चाहिँ रहेको हुनाले ती कुराहरूलाई पनि हामीले चिर्दै र हाम्रो नियमनकारी निकाय पनि वार्ड कार्यालय भएको कारणले गर्दाखेरि बाँकी साथीहरूको कसैको थोरै धारणामा क्लेश भए तापनि त्यो धारणा चाहिँ मेट्दै हामीले अगाडि बढाउन सफल भयौँ। बढ्दो शहरीकरणसँगै वृद्धि भएका विभिन्न व्यापारिक सम्भावनाका साथै अझ मुख्य गरी कृषिको प्रशस्त सम्भावना रहेको यस क्षेत्रमा व्यावसायिक कृषिका क्रियाकलाप पनि राम्रो वृद्धि भइरहेको देखिन्छ। यसको लागि जनचाहना बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूलाई प्रोत्साहन पनि गर्दै आएको पाइन्छ। व्यावसायिक कर्जा प्रदान गरेर सेवा पुर्याउनुको अलावा अन्य विभिन्न सहयोग समेत संस्थाले पुर्याएको पाइन्छ। त्यसै मध्येको हो यो स्थानीयमा सञ्चालन भइरहेको आशिका फार्म। मुख्य गरी बजारमा रहेको मासुको मागलाई ध्यानमा राखेर थालिएको हो यो व्यवसाय। पहिला रोजगारीको लागि विदेश गएको र खासै राम्रो उपलब्धि नमिलेपछि स्वदेशमै आई सानो लगानीमा थालनी गरेका हुन्। मैले विदेश गएको थिएँ। विदेशबाट आएर कुखुरा पाल्ने सोचले गर्दाखेरि सानो लगानीबाट एउटा खरबाट सुरु गर्दै अहिले 9वटा खर बनाइसक्यो। अनि यो बचतबाट ऋण लिएर बढ्दै गर्दै राम्रै छ। कति ऋण भएको छ? ऋण अहिले 13-14 लाख छ, तिरिसकिनु लाग्यो। यसमा जम्मा कति लगानी गर्नुभएको छ? यसमा 32 लाख जति होला। अहिले चाहिँ आफ्नै कटिङ छ, यतै लोकलै बिक्री हुन्छ। विदेश जानुभन्दा यिनै दिगो रूपले काम गर्दाखेरि यिनै हुने रहेछ नेपालमै। त्यसै गरी टर्की, बट्टै लगायत अन्य पंक्षी पालनमा जुटेका जनचाहना सहकारीका अर्का सदस्य हुन् भोलानाथ खतिवडा। सुरुवाती अवस्थामा यो व्यवसाय थाल्दा यसको चल्ला प्राप्त गर्न झेल्नु परेको कठिनाई सम्झेर उनले आफैले चल्ला उत्पादन समेत हाल गर्दै आएका छन्। यसका लागि विभिन्न आधुनिक उपकरणहरू समेतको व्यवस्था मिलाएका छन्। यसले गर्दा स्थानीय अन्यका लागि पनि चल्ला खोज्न अन्त भौतारिनु नपर्ने अवस्थाको सिर्जना भएको छ। उनी पनि पहिला विदेशमै रोजगारी गरेर आएको भए पनि अहिले भने स्वदेशमै स्वरोजगार बनेका छन्। बजारमा यसो पसलहरू गर्दै अनि यो युट्युबहरू हेरेर इमेल इन्टरनेट हेर्दाखेरि कृषि व्यवसायमा चाहिँ राम्रो पनि छ भन्ने कुराहरू भयो। त्यसरी बुझाइ भयो। अनि अब आफ्नो पृष्ठभूमि पनि कृषि उसबाटै आएको हुनाले मनदेखि नै लागेर सुरु गरेको हो। अब अहिले हाम्रो फार्ममा चाहिँ मुख्य गरी टर्की, ग्रामीण कुखुरा, बटाई अनि तित्रा भन्छ हैन, अनि यो मासु कालो हुने कुखुरा छ एउटा कडकनाथ भन्ने। यदि अब 5-6 थरीको चराचुरुङ्गीहरू छ। सहकारीले हामीलाई धेरै कुरामा सहयोग गर्यो। सुरुदेखि नै अहिलेसम्म पनि सहयोग गरेकै अवस्था छ सहकारीले। त्यसै गरी स्थानीयमै रहर लाग्दो बाख्रा पालन गर्ने कोपिला दङ्गाल ढकाल पनि चाहना सहकारी संस्थाकी सदस्य हुन्। यो बाख्रा पालन व्यवसायले आफ्नो अवस्थामा पनि धेरै परिवर्तन ल्याएको अनि समाजमा पनि व्यवसायिक रूपमा परिचय गराएकोमा गर्व महसुस गर्ने उनले पहिला जागिर गर्ने भए पनि आफै केही गर्नुपर्ने सोचले सुरुवाती अवस्थामा सहकारीबाट 50,000 रुपैयाँ ऋण लिएर 5वटा बाख्राबाट थालनी गरेकी हुन्। आफू नै सक्षम बन्नु राम्रो हो भनेर मैले त्यो कामलाई छोडेर हाम्रो फडानी साकोसबाट 50,000 रुपैयाँ पहिले लोन लिएको थिएँ। त्यो लोन लिएर मैले 5वटा बाख्राबाट स्टार्ट गरेँ।
5वटा बाख्राबाट स्टार्ट गर्दै गएपछि अलिक पछाडि मैले 1 वर्ष पछाडि 10वटा बाख्रा बनाएँ अनि फेरि 2 लाख रुपियाँ लोन लिएँ अनि त्यहाँबाट त्यसो गर्दै गर्दै गएपछि मलाई अब यो व्यवसाय नै ठिक होला यो व्यवसायले नै मेरो पारिवारिक जीवन चल्ला भन्ने भएपछि मैले आफै त्यो कुरालाई रोजेर यहाँ गरेँ। अहिले मैले बाख्रा 244वटा पालेको छु। बाख्रा जमुनापारी, बारबेरी, सानल, स्थानीय जात र बोयर क्रस बाख्राहरू छन्। बिक्री स्थानीय बजारमा पनि बिक्री सहजै रूपमा भइरहेछ र बाहिरी रूपमा पनि उत्पादनभन्दा मासुको माग बढी छ हैन, त्यो पुर्याउनै धान्नै गाह्रो छ, बिक्री गर्न सजिलो छ हामीलाई अहिले। कृषिजन्य व्यवसाय भित्रै पनि आफ्नो रुचि, ज्ञान र क्षमता अनुसार मौरी पालन गर्दै मह उत्पादनमा चाख लिँदै अगाडि बढेका एकजना सहकारीका सदस्य हुन् नेत्रबहादुर राई। हाल उनी मौरी पालनमा मात्र होइन कि मौरी पालनका लागि आवश्यक सामग्री उत्पादन गरेर जुटेर अन्यलाई पनि सहयोग पुर्याउन सक्षम बनेका छन्। यसबाट आम्दानी पनि राम्रै गरिरहेका छन्। बजारको कुनै समस्या नरहेको बताउने उनीसँग मौरी 105 घार छन्। खास गरी पहिला बुवाले मौरी पालन गर्नुभएको देखेर यसैमा रुचि बढेको र बढाउँदै लगेको उनको भनाइ छ। बुवाले चाहिँ परम्परागत घारमा 4-5वटा चाहिँ जहिले पनि पाल्नुहुन्थ्यो अनि पछाडि गएर चाहिँ आफूलाई पनि त्यही बुवाले पाल्नुभएको पालन व्यवसायलाई प्रवर्धन गरेर लान सकिन्छ कि भन्ने जमर्को लिएर आफ्नै बलबुताले चाहिँ यहाँसम्म आइराखिएको अवस्था छ। मौरी अहिले मैले पालिराखेको चाहिँ 2टा जातको मौरी हो, एपिस सेरेना र एपिस मेलिफेरा गरेर 105 घार अहिले छन् मसँग हाल, जसमा मेलिफेरा 60 भन्दा अलि माथि होला, सेरेना चाहिँ 41-42 घार, जसमा यही फार्म हो। बिक्री वितरणको लागि केही पनि समस्या छैन। अहिलेसम्म वार्षिक लगभग 10 देखि 12 कुइन्टल म आफै खपत गर्छु घरबाटै। वार्षिक हिसाबमा 5 देखि 7 लाख रुपियाँ खर्च कटाएर बचाइरहेको छु। बजारमा रहेको दूधको मागलाई ध्यानमा राखेर गाई भैँसी पालनमा पनि सहकारी संस्थाका सदस्यहरूको सक्रियता उत्तिकै देखिन्छ। जनचाहना बचत तथा ऋण सहकारी संस्थाका अर्का सदस्य अहिले गाई भैँसी पालन गरेर दूध उत्पादनमा लागेका देखिन्छन्। सहकारीकै ऋण सहयोगमा गरिएको यो व्यवसायबाट सन्तुष्टि सँगसँगै आर्थिक फाइदा पनि राम्रै रहेको उनी सुनाउँछन्। म गाई भैँसीको बिहान बेलुकामा 2 साँझमा 22 लिटर बेच्छु। मलाई आम्दानी 28 देखि 30 हजार हुन्छ। ल्याउँछु, तर अब त्यसलाई पनि खुवाउनै पर्यो होइन। त्यसलाई खुवाउँदाखेरि 10 हजार खान्छ महिनामा, अरू बच्छ। सरकारीले बढी ऋण लिएर पारेको हो। सरकारीले भैँसी किन्नलाई 1 लाख दिन्छ, गाई किन्नलाई पनि 80 हजार दिन्छ। त्यहीबाट हामीले एउटा त भैँसी घरमै थियो अनि व्यवसाय नै गरौँ न हो भनेर गाई पनि किन्यो, भैँसी पनि किन्यो। दुध बेच्नलाई त समस्या छैन। त्यही अब हाम्रो डिपो छ, अब फ्याट अब होइन दुध डिपो छ, त्यसैमा लान्छौँ। कृषिजन्य व्यवसायका अलावा अन्य व्यवसायमा पनि सदस्यहरूको सक्रियता देखिन्छ। त्यसमध्ये स्थानीय सम्भावनामा आधारित सिलाइ कटाई व्यवसाय पनि एक हो। जनचाहना सहकारीका सदस्यले सञ्चालन गरेको व्यवसाय हो यो। यसले आत्मनिर्भर बन्न सकेको र धेरै परिवर्तन आएको बताउने व्यवसायी केटाकेटीको पढाइ लेखाइदेखि घर खर्च सम्पूर्ण यसैले धानेको सुनाउँछिन्। सुरुमा माथि बचतबाट ऋण निकाले होइन, ऋण निकालेर मेसिनहरू जोडे, 6वटा मेसिनहरू जोडे होइन, अनि जोडेर अनि स्टार्ट गरेको गर्नु चाहिँ। अनि त्यहाँदेखि अब सिक्नेहरू पनि अब पहिले धेरै थियो, लकडाउनले गर्दाखेरि अहिले चाहिँ अलिक थोरै छ। अनि अब ठिकै छ, अहिले राम्रै छ। यसमा लगभग 1.5 लाख होला, सामानहरू सबै गरेर 1.5 लाख लगानी गरेर अनि गरेको। महिनामा लगभग अहिले 20 चाहिँ कट्छ। धेरै फरक। अब त्यो बेला भनेको अब धेरै दुःख पनि थियो होइन,
दुःख भएको कारणले गर्दाखेरि पनि अब सिकेर कटिङ स्टार्ट गरिहालेँ। अनि अब सबै कुरा अब नानीलाई पढाउनु भयो, आफ्नो घर व्यवहार टार्नुको लागि एकदमै सजिलो भएको, सहज भएको छ अहिले। पहिले भनेको अब श्रीमानको प्रतीक्षा गर्नु पर्थ्यो, अब 5-6 महिनामा पैसा पठाइदिनुहुन्थ्यो होइन। त्यतिखेर अब उहाँकै आशा गर्नुपर्ने हुन्थ्यो। अहिले अब त्यस्तो पर्दैन, आफ्नो व्यवसायले घर व्यवहार सबै राम्रो चलिरहेछ। जनचाहना सहकारीकै अर्का सदस्य पुष्पबहादुर कार्की। रोजगारीकै लागि उनी पनि पहिला विदेश गएका थिए, तर विदेशबाट उपलब्धि र रुचि दुवै नभएपछि विगत 16-17 वर्षदेखि सहकारीकै सहयोगमा यो स्टेसनरी व्यवसायमा लागेका छन् र अरूलाई पनि विदेश नजान सल्लाह दिने गर्छन्। पहिला वैदेशिक रोजगारमा गएको थिएँ कतार होइन। 2060 सालमा चाहिँ फर्केर आएपछि म पनि खासै राम्रो भएन, धेरै गाह्रो भएको हुँदाखेरि आफ्नै गाउँमा बसेर केही व्यवसाय गरौँ आफ्नै भनेर अनि यो स्टेसनरी पसल 2060 सालदेखि सुरु गरेको मैले। ठिकै छ, अब छोराछोरी पढाउनलाई कुनै खाँचो भएको छैन होइन, खाना लाउनलाई खाँचो भएको छैन। पहिला वैदेशिक रोजगारमा जाँदाखेरि ऋण तिर्नै निकै गाह्रो भएको थियो होइन। अब उहाँबाट आएपछि अब यो व्यवसाय गरिएको छ, अब राम्रै चलिरहेछ। अनि विदेश त भइसके नजानु होइन, यही नै उत्पादनको क्षेत्रमा लाग्नु, सहकारीबाट केही ऋणहरू लिएर कृषिमा पशुपालनमा गर्ने भने धेरै अवसरहरू छ जस्तो लाग्छ मलाई चाहिँ। अरू पनि यस्ता प्रशस्त व्यवसायमा शरीक सदस्यहरू छन् जसले आफ्नो व्यवसायबाट राम्रो आम्दानी गर्दै जीवनस्तर परिवर्तन गर्न सक्षम बन्दै गएका छन्। समाजमा बेग्लै पहिचान बनाएर सम्मानित जीवनयापन गर्न सकेका छन्। हालै मात्र एकीकरण भएको यस सहकारी संस्थाले पनि आफ्ना सदस्यहरूको हितमा कार्य गर्दै उनीहरूमा चेतनाको विकास गराउने प्रयासमा पनि जुटेको देखिन्छ। संस्था अहिलेको अवस्थामा चाहिँ नीति, विधि र प्रविधि मार्फत सदस्यहरूलाई सम्पूर्ण वित्तीय सेवा प्रदान गर्दै चलिरहेको छ भने आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा साथै पारिवारिक रूपमा पनि सदस्यको जीवनस्तर उकास्दै सदस्यहरूबाट एकदमै प्रतिस्पर्धी ब्याज दरमा बचत सङ्कलन गरी न्यूनतम ब्याज दरमा सदस्यहरूको जीवनस्तर उकास्नको लागि, जीविकोपार्जनको लागि, उत्तम व्यवसाय सञ्चालन गर्नको लागि, शिक्षाको लागि, रोजगारको लागि न्यूनतम ब्याज दरमा लगानी गर्दै सदस्य मैत्री रूपमा संस्था सञ्चालन गरिरहेको छ भने विभिन्न समयमा चाहिँ हामीले सामाजिक क्रियाकलाप गर्दै सदस्यहरूलाई शिक्षा प्रदान गर्दै सदस्यहरूको उच्चतम आर्थिक अवस्था उकास्नको निमित्त चाहिँ विगत लामो समयदेखि कार्यरत रहेका छौँ। करिब 7,000 सदस्य रहेको यस सहकारी संस्थाले सदस्यहरूको हितलाई ध्यानमा राखेर विभिन्न सेवा केन्द्रको समेत विस्तार गर्दै सहज अवस्थाको सिर्जनामा जुटेको पाइन्छ। हालको अवस्थामा धेरै सङ्ख्यामा विदेशको रोजगारी छोडेर स्वदेश फर्कनेहरू स्वरोजगार बन्दै जाने क्रम बढिरहेको र अवस्थामा पनि राम्रो सुधार आउन सकेको भन्ने भनाइ छ। यसको लागि सहकारी संस्थाले पनि प्राथमिकताका साथ सहयोग गरिरहेको महसुस गरिएको छ। अहिले हामी सदस्य 7,000 सदस्य छौँ। सेयर पुँजी 5 करोड छ अहिले जम्मै एकीकृत हुँदाको। ऋण लगानी अहिले हामी 60 करोड गरिरहेका छौँ। बचत पनि 65 करोड रहेको छ अहिले। सदस्यहरूको परिवर्तन धेरै नै आएको छ। उनीहरूको जीवनस्तर धेरै नै माथि हामीले सहकारी मार्फत सदस्यहरूलाई उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास पनि गरेका छौँ। अहिलेको यो नयाँ सहकारी जुन गठन भइसकेपछि हामीले सहकारी मार्फत सदस्यहरूलाई सेवा प्रदान भइसकेपछि विशेष गरी वैदेशिक रोजगारबाट फर्केका सदस्यहरू हामीसँग धेरै आकर्षित हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीसँग उहाँको परियोजनाहरू माग गर्नुहुन्छ र त्यो परियोजनालाई हामीले हाम्रो संस्थाले उहाँहरूलाई सपोर्ट गरेको छ। विशेष गरी उहाँहरूले वैदेशिक रोजगारबाट फर्केर यो बाख्रा पालनहरू गर्नुभएको छ, कुखुरा पालनहरू गर्नुभएको छ, विभिन्न अब खेतीपाती यो तरकारी खेतीहरू पनि सदस्यहरूलाई हामीले सपोर्ट गरेका छौँ। सहकारी मार्फत समाजमा मिलेको उपलब्धि र परिवर्तनलाई ध्यानमा राखेर स्थानीय निकायले पनि प्राथमिकताका साथ सहकारीलाई सक्रिय, व्यवस्थित र चुस्त बनाई स्थानीय विकासमा सहकारीको परिचालनमा जोड दिँदै आएको देखिएको छ। यसको लागि नगर स्तरीय समन्वय समिति पनि गठन भएको र नेपाल सरकारको नीति अनुसार
सहकारीलाई व्यवस्थित गर्दै लैजाने योजना रहेको भन्ने भनाइ छ। नेपाल सरकारले सहकारी ऐनमै व्यवस्था गरेको यो एक व्यक्ति एक सहकारीको अवधारणा जुन छ त्यसलाई हामी अक्षरशः पालना गर्नुपर्छ। नेपाल सरकारले तोकिएको मापदण्डभित्र रहेर सहकारीहरू सञ्चालन हुनुपर्छ र त्यो कानुनलाई कार्यान्वयन गर्ने क्रममा हामीले पनि हाम्रो चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ लेटाङ नगरपालिकाले विशेष गरेर एक व्यक्ति एक सहकारीको अवधारणाहरू अहिले अगाडि सारेको छ पहिलो कुरा। र त्यही अन्तर्गत हामीले यो कार्यक्रमलाई सफल बनाउन पनि हामीले पहिलो चरणमा यो लेटाङ नगरपालिका वार्ड नम्बर 2 मा रहेका सहकारीहरू 5 वटा सहकारीहरू हामीले एकीकरणको प्रक्रियामा विगत 2 वर्षदेखि लागेर हामी गत 12 गते यो चाहिँ माघ 2077 साल माघ 12 गते हामीले अन्तिम आएर विधिवत रूपमा एकीकृत कारोबार गर्न सफल भएका छौँ र हामीले एक व्यक्ति एक सहकारीको अवधारणा पनि त्यहाँ आएर हामीले अन्त गरिसकेका छौँ। सबै अहिले एउटा सहकारीमा एकजना मात्रै व्यक्ति चाहिँ एउटा सहकारी रोज्नुपर्ने भन्ने पनि हामीले सहकारीहरूले यो गरिसकेका छ र यो अभियान हाम्रो लेटाङ नगरपालिकाका अरू वडाहरूमा पनि सुचारू भएको छ र जुन 5 नम्बर वार्डमा पनि एउटा सहकारी 2टा सहकारीहरू एकीकरण गरिसक्नु भएको छ। अब हामीले अहिले यो सहकारीहरूको प्रवर्धन विकासका लागि नागरिकहरूको हाम्रा सहकारीमा आबद्ध भएका हाम्रा लेटाङ नगरपालिका भरिका नागरिकहरूको आर्थिक सामाजिक सांस्कृतिक हिसाबले उहाँहरूको उत्थान गर्नका लागि सहकारीहरूलाई सक्षम बनाउन हामी अब सबैभन्दा पहिले लाग्नुपर्छ। सहकारीको माध्यमबाट चाहिँ हामीले विकास गर्न विकासका चाहिँ मोडलहरू जीवनस्तर चाहिँ उकास्न हाम्रा नागरिकहरूको शेयर सदस्यको जीवनस्तर उकास्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ सहकारीको माध्यमबाट भन्ने उद्देश्यले नगरपालिकाले अहिले सहकारी रजिस्ट्रारको व्यवस्था पनि गरिसकेको छ र हामीले कार्यपालिका बैठकबाट पनि अब यसरी जाने सहकारीहरूसँग एउटा नगरपालिकाले हामीले आगामी दिनमा उहाँहरूसँग सम्झौता गरेर एउटा कार्यक्रम कृषिका क्षेत्रमा अरू पर्यटनका क्षेत्रमा अरू पशुपालनका क्षेत्रमा कसरी सहकारीसँग हामी चाहिँ एकीकरण यो के भन्छ कार्यगत एकता गरेर जान सक्छौँ त्यो कुराको अहिले हामी सम्भाव्यताको खोजीमा छौँ। हामी गर्दैछौँ छलफल गर्दैछौँ र हामी केही दिनभित्रै हामी सहकारीका एउटा समन्वय समिति नगर स्तरीय सहकारी समन्वय समिति पनि गठन भइसकेको छ नगरपालिकाकै प्रत्यक्ष अगुवाईमा। अब त्यो समन्वय समिति मार्फत हामी चाहिँ यी कार्यक्रमहरू अगाडि बढाएर लिएर जाने लक्ष्य राखेका छौँ। आजभन्दा करिब 27-28 वर्ष पहिलाको कठिन परिस्थितिमा मोरङको लेटाङमा स्थापना भएको फडानी बचत तथा ऋण सहकारी संस्थाले लामो कठिन यात्रा पार गरेर आजको समयानुकूल परिमार्जन हुँदै एकीकृत भएर जसरी जनचाहना बचत तथा ऋण सहकारी संस्थाको नामबाट सेवा प्रवाह गर्दै स्वरोजगार सिर्जना मार्फत सदस्यहरूको सामाजिक तथा आर्थिक अवस्थामा जुन परिवर्तन ल्याउन सकेको छ त्यो निश्चय नै प्रशंसनीय देखिन्छ। अब आउँदा समयमा पनि रहेको कमजोरीलाई हटाउँदै सहकारीलाई नीति विधि र प्रविधि अनुरूप सञ्चालन गरेर संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तर माथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईका प्रतिक्रियाहरू पठाउनुहुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुलचोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdv.org.np। दर्शक महानुभावहरू तपाईहरूले यो कार्यक्रम आफ्नो सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने वाचा गर्दै सहकारी दर्पण कार्यक्रमको तर्फबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।